चाडपर्वमा कृत्रिम अभाव सिर्जना गरी कालो बजारी गर्नेलाई कारबाही गर्ने सरकारको चेतावनी। रिगल आम माफी प्रकरण राष्ट्रपति रामचन्द्र पौडेलमाथि पीडितको प्रश्न आजदेखि रिले अनसन बस्ने घोषणा। संविधान दिवसमा आम माफी दिएको छैन, कैद कट्टा गरेर छुट्याइएको हो भन्दै मन्त्री श्रेष्ठको भनाई। हत्या बलात्कारको मुद्दामा सजाय पाएकालाई आम माफी दिनु गलत भएको सांसद केसीको प्रतिक्रिया। विमानस्थलको धावन मार्ग व्यक्तिको नाममा सार्ने कार्यमा संलग्न सबैलाई कारबाही हुनुपर्ने सांसद घिमिरेको भनाई। नेपालगञ्जमा कर्फ्यू जारी, सामाजिक सञ्जालमा सद्भाव भड्काने सामग्री प्रचार नगर्न अपिल गरियो। कर्फ्यू हुँदा हुँदै पनि झडप भएपछि नेपालगञ्जमा सेना परिचालन गरियो। नेपालगञ्जमा तनावका विषयमा सरकारको ध्यान आकर्षण, धार्मिक द्वन्द्व फैलाउने कार्य नगर्न अपिल गरियो। खुकुरी देखाउँदै कार्ड दिए हुन्छ भन्दै विवादस्पद अभिव्यक्ति दिएको आरोपमा आचार्य श्रीनिवास परे पक्राउ। बझाङमा भूकम्पमा घाइते हुनेको संख्या 17 पुग्यो, एकजना अझै पनि बेपत्ता। भूकम्पको कारण डडेलधुरामा आधा दर्जन बढी घरमा क्षति। भूकम्पको कारण अर्घखाँचीमा 5 घर भासिए। बझाङमा भूकम्प, अस्पतालको प्राङ्गणमै गराइयो सुत्केरी। बझाङ भूकम्प प्रभावितलाई राहत उपलब्ध गराउन राजसोपाको माग। संसदमा कसले कति बोल्ने भन्ने विषयमा उठ्यो प्रश्न। एमाले अध्यक्ष ओलीको सम्बोधन 112 मिनेट 15 सेकेन्ड। ललिता निवास प्रकरणमा भ्रष्टाचारीलाई क्लिन चिट दिएर मुद्दा दर्ता भयो भन्दै माधव नेपाललाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। जनयुद्ध दिवसको बिदा फिर्ता नलिए कडा कदम चाल्ने ओलीको चेतावनी। शान्ति प्रक्रिया टुङ्गाउन प्रचण्डको साथ नपाएको आरोप। पितृले मत खसाएर जिताएको व्यक्ति भन्दै कानुन मन्त्री धनराज गुरुङ प्रति एमाले अध्यक्ष ओलीको कटाक्ष। एमाले अध्यक्ष ओलीलाई जनार्दन शर्माको जवाब। फागुन 1 गते महान दिन रहेको छ। ओलीले धेरै बोलेपछि जनार्दन शर्माले भने सभामुखले बोल्न दिने समयमा विभेद गर्न हुँदैन। पूर्व प्रधानमन्त्री भन्दैमा मन लागे जति बोल्न पाउने हो र भन्दै चित्रबहादुर केसीको प्रश्न। संसदमा ओलीको सम्बोधन आक्रोश बाहेक केही पनि नभएको माओवादीका नेता पौडेलको भनाई। झोलामा खोला राख्ने प्रविधिलाई पूर्ण रूपमा निरुत्साहित गर्ने ऊर्जा मन्त्री बस्नेतको घोषणा। व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। काङ्ग्रेसका सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने पूर्वपक्षका लागि थुनामा। सिआइबीले गरायो पूर्व सभामुख महरालाई बयान कागज। फलेक बोर्डरबाट डोरी मार्फत फालेर खोला ताडिएको थियो 11 किलो सुन। आलुको बोरा हराएपछि खुल्यो रहस्य। नेपाल कुनै पनि बेला शक्ति राष्ट्रहरूबीचको शिकार बन्ने खतरा भएको अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। गोर्खामा पहिलो पटक आमाको नामबाट नागरिकता वितरण गरियो। एमाले गण्डकीको चुनावी प्रक्रिया स्थगित, मनोनयन दर्ता आज बुधबार गरिँदै। पूर्व न्यायाधीशको घरमा झण्डै 1 वर्षदेखि काम गरिरहेकी 10 वर्षीय बालिकाको उद्धार गरियो। सशस्त्र प्रहरीले बरामद गर्यो करिब 80 लाखको लत्ता कपडा। यस वर्ष दशैं टीकाको उत्तम सायद कार्तिक 7 गते बिहान 11:02 कक्षा 11 र 12 को वार्षिक परीक्षा कार्यतालिका सार्वजनिक। पहिरो पन्छाइएपछि बेनी जोमसम सडक खुल्यो। बेनी दरवाङ सडक अझै पनि अवरुद्ध र रक्सोल काठमाडौँ रेलमार्ग 5 वर्षमा तयार हुँदै। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 असोज महिनाको 17 गते बुधबार। यस पेशमा 2023 अक्टोबर 4 तारिक। यसै गरी आज असोज कृष्ण षष्ठी तिथि, षष्ठी श्राद्ध, विश्व पशु दिवस पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, भूकम्प अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उखारौँ। चाडपर्वमा कृत्रिम अभाव सिर्जना गरी कालो बजारी गर्नेलाई कारबाही गर्ने सरकारको चेतावनीको प्रसङ्गबाट
सरकारले चाडपर्वमा खाद्य तथा गैर खाद्य वस्तु कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले अस्वाभाविक मूल्य वृद्धि गर्दै वस्तु बिक्री वितरण गर्ने अनुचित कार्यहरू गर्नेलाई कानून अनुसार कारबाही गर्ने निर्णय भएको सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। उपभोग्य वस्तुको बिक्री वितरणका लागि सुपथ मूल्यका पसल सञ्चालन गर्ने बजार अनुगमनका लागि संयन्त्रलाई सक्रिय र क्रियाशील बनाउने पनि निर्णय भएको उनले जानकारी दिएकी हुन्। यसैगरी उनले नेपालगञ्जमा भड्किएको सामाजिक सद्भावलाई कायम गर्न पनि सरकारले अपिल गरेको छ। सामाजिक सञ्जालमा हिंसा भड्किने खालका कुराहरू नलेख्न पनि उनको अनुरोध रहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले आधारहीन कुरा राख्ने, व्यक्तिको प्रतिष्ठा, आत्मसम्मान, गोपनीयता तथा चरित्रमा आघात पुग्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने लगायत प्रसारण नगर्न पनि सरकारको आग्रह रहेको छ। चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकालको आम माफी यति बेला सर्वत्र आलोचनाको विषय बनेको छ। 9औं संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आम माफी दिएका थिए। रिगल उक्त घटना हुँदाको बखत नेपाली कांग्रेसको युवा संगठन तरुण दलमा आबद्ध रहेका थिए। हत्या अभियोगमा उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। साथै उक्त घटनामा संलग्न अन्य 10 जनाको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। रिगलमाथि 2072 साल असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा दिउँसो 3 बजेतिर चेतन मानन्धरमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग रहेको थियो। मृतक चेतनकी श्रीमती भारती मानन्धरले आम माफीको विरुद्धमा आजदेखि काठमाडौँको माइती घरमा रिले अनसन सुरु गर्ने घोषणा गरेकी छिन्। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले आफू जस्तै आम पीडितको न्यायका लागि आम माफीका विरुद्ध रिले अनसन बस्न लागेको जानकारी दिएकी हुन्। ठूला भनिने नेताहरूले नै गुण्डा पालेको कारण पीडकले उन्मुक्ति पाएर पीडित झनै पीडित बन्नुपर्ने अवस्था आएको उनको भनाइ रहेको छ। रिगलको पक्षबाट पहिला पनि उक्त घटनालाई दबाउनका लागि धेरै फोन आएको, पैसाको प्रलोभन देखाएको र धाक धम्की दिएको समेत उनको आरोप रहेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठले सरकारले संविधान दिवसको अवसरमा कैदीलाई आम माफी नदिएको बताएकी छिन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारले आम माफी नभएर कैद कट्टा मात्रै गरेको बताएकी हुन्। आफूहरूले अपराधी राजनीतिक तवरबाट छुट्नुपर्छ नभनेको भन्दै उनले यसपटक कसैलाई आम माफी नदिएको र कैद कट्टा गरेर छुटाएको जानकारी दिएकी हुन्। कैद कट्टा गरेर छुटाउनु र आम माफी दिनु फरक भएको पनि उनको जिकिर रहेको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले हत्या, बलात्कार, लागू औषध लगायतका मुद्दामा सजाय पाएका व्यक्तिलाई आम माफी दिने कुरा गलत भएको बताएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यो परम्परा गलत भएको बताएका छन्। पहिला यी कुरामा नदिने गरिए पनि अहिले विकृति आएको उनको भनाइ रहेको छ। यो गलत परम्परा हो। पहिला मैले थाहा पाउँदा 3-4वटा कुरा हत्या, बलात्कार, लागू औषधमा माफी दिने चलन थिएन। अहिले जुनसुकैलाई पनि माफी दिने परम्परा रहेको छ। त्यसमा राष्ट्रपतिलाई पनि मुस्ने गरिएको छ। उहाँले त हस्ताक्षर मात्रै गर्ने हो। हाम्रो नेतृत्व गरेकाहरू चुकेका हुन्। भ्रष्टाचार विहीन समाज र सुशासन भन्ने कुरा नारामा मात्रै सीमित भएको उनको भनाइ रहेको छ। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत पर्ने जमिन व्यक्तिको नाममा नामसारी गर्ने कार्यमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। मंगलबार संसद बैठकको विशेष समयमा बोल्दै सांसद घिमिरेले 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालनमा समेत आइसकेपछि व्यक्तिको नाममा सारिनु अत्यन्त गम्भीर विषय भएको बताएका छन्। व्यक्तिको नाममा सारिएको सो जग्गा पूर्ववत अवस्थामा फर्काई यस्तो चलखेलमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै सांसद घिमिरेले 2079 सम्म फिल्ड बुकमा कसैको नाममा नरहेको जग्गा एकाएक व्यक्तिको नाममा सारिँदा स्थानीय स्तरमा आक्रोश समेत बढेको दाबी गरेका छन्। सामाजिक सञ्जाल टिकटकमा गाली गरेको विषयलाई लिएर नेपालगञ्जमा भएको तनावले उग्र रूप लिँदा दिनभर जसो नेपालगञ्ज असामान्य बन्यो। प्रशासनले स्थिति बिग्रिँदै जान थालेपछि कर्फ्यू जारी गरेको थियो, तर कर्फ्यूका बावजुद पनि स्थिति असामान्य बनेपछि शान्ति व्यवस्था कायम राख्नका लागि सेना नै परिचालन गर्नु पर्यो। अवस्था नियन्त्रणका लागि सुरक्षा निकायले बल प्रयोग गर्दा 3 जना सुरक्षा कर्मी सहित 13 जना घाइते भएको बाँके प्रशासनले जानकारी दिएको छ। साथै यस्तो विषम अवस्थामा
जिल्ला स्थित राजनीतिक दल, नागरिक समाज लगायत आम नागरिकबाट सद्भाव कायम राख्न प्रशासनले अनुरोध गरेको छ। सामान्य कुराले पनि सद्भाव बिग्रने भएको कारण सामाजिक सञ्जालमा भ्रामक सामग्रीको प्रचार नगर्न पनि अपील गरिएको छ। विवादस्पद अभिव्यक्ति दिएको आरोपमा प्रहरीले धर्मगुरु आचार्य श्रीनिवासलाई पक्राउ गरेको छ। सुनसरी प्रहरीको सहयोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले मंगलबार साँझ श्रीनिवासलाई सुनसरीको प्रहरी क्षेत्रबाट नियन्त्रणमा लिएको छ। श्रीनिवासले केही दिन अगाडि जनकपुरमा हातमा नाङ्गो खुकुरी बोकेर धार्मिक तथा साम्प्रदायिक घृणा फैलाउनुको साथै हिंसा भड्काउने अभिव्यक्ति दिएका थिए। हिन्दूको विरोध गर्ने र गौ हत्या गर्नेलाई खुकुरीले काट्न उक्साउँदै उनले त्यसको अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। श्रीनिवासको सोही अभिव्यक्तिलाई लिएर प्रहरीले सोधपुछ गर्नुपर्ने भन्दै उनलाई नियन्त्रणमा लिएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। उनले 2074 चैतमा पनि आफैमाथि गोली हान्न लगाएर धार्मिक हिंसा भड्काउने प्रयास गरेका थिए। बझाङ भूकम्पमा घाइते हुनेको संख्या 17 पुगेको छ। एकजना बेपत्ता रहेको बझाङकी सहायक प्रमुख जिल्ला अधिकारी सत्यकुमारी जोशीले जानकारी दिएकी हुन्। उनका अनुसार 2 महिलाको हात खुट्टा भाँचिएको छ। केही व्यक्तिलाई अन्यत्र रिफर गरिएको छ, केहीलाई सामान्य उपचारपछि घर फर्काइएको छ। घरहरू चर्किएका छन्, कति घर ध्वस्त भएका छन्। उनका अनुसार क्षतिको विवरण संकलन गरिँदैछ। बझाङ केन्द्र भएर मंगलबार दिउँसो 2 पटक भूकम्प गएपछि गर्भवती महिलालाई अस्पताल भवन बाहिरै सुत्केरी गराइएको छ। जिल्ला अस्पताल बझाङको प्राङ्गणमा एक महिलाको सुत्केरी गराइएको डाक्टरहरूले जानकारी दिएका छन्। 2:40 बझाङको तिलकोट केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको र 3:06 बझाङको चैनपुर केन्द्रबिन्दु बनाएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट घर तथा विद्यालयहरूमा क्षति पुगेको छ। यसैगरी बझाङमा केन्द्रबिन्दु बनाएर मंगलबार दिउँसो गएको भूकम्पको धक्काले डडेलधुराका आधा दर्जन बढी घरमा क्षति पुगेको छ। जिल्ला सदरमुकाम अमरगढी नगरपालिकाको 1 गन्या पधुरा गाउँपालिकाका 2 र नवदुर्गा गाउँपालिकाका 4 वटा घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। यसैगरी अर्घखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 2 सीतापुरमा भूकम्पको कारण 5 वटा घर भाँसिएका छन्। बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण सीतापुरका 5 घर चर्किनुका साथै भाँसिएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख डीएसपी प्रति सिंह राठौरले जानकारी दिएका छन्। अविरल वर्षाका कारण गलेको जमिन भूकम्पले हल्लाएपछि घरहरू चर्किनुका साथै भाँसिएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन्। घर भाँसिएपछि घरमा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको इलाका प्रहरी कार्यालय ठाडाका प्रमुख प्रहरी निरीक्षक ऋषिराम घरती मगरले जानकारी दिएका छन्। बझाङ भूकम्पका प्रभावितलाई उद्धार तथा राहत उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय लिएर बोल्दै रासोपा सचेतक निशा डाँगीले बझाङ भूकम्प प्रभावितको उद्धार गर्न र राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएकी हुन्। बझाङमा मंगलबार दिउँसो 2 पटक भूकम्प गएको थियो। भूकम्पबाट केही घर तथा विद्यालयमा क्षति पुगेको छ भने जय पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ललिता निवास प्रकरणमा अपराधीलाई क्लिन चिट दिएको टिप्पणी गरेका छन्। सरकारले अपराधीलाई क्लिन चिट दिएर पैसा हालेर मालपोतमा गएर जग्गा किन्नेलाई किर्तेमा मुद्दा चलाएको बताएका छन्। सरकारले भ्रष्टाचारीलाई संरक्षण गरेर पनि भ्रष्टाचार गरिरहेको उनको भनाइ रहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालतर्फ लक्षित गर्दै उनले अनुसन्धानको बहानामा भ्रष्टाचारीलाई क्लिन चिट दिएर मुद्दा दर्ता गराएको टिप्पणी गरेका हुन्। सरकारले भ्रष्टाचारको इकोसिस्टम बनाएर भ्रष्टाचार तस्करी र लुट धन्दा गरिरहेको ओलीको आरोप रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गो लगाउन पहल गर्दा पनि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साथ नदिएको आरोप लगाएका छन्। उनले आफू प्रधानमन्त्री हुँदा टीआरसी टुङ्गो लगाउन खोजेको भए पनि प्रचण्डले साथ नदिएको स्मरण गरेका छन्। उनले अहिले प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया टुङ्गाउन पहल गरे आफूले सहयोग गर्ने पनि प्रतिबद्धता गरेका छन्। सो क्रममा ओलीले सरकारलाई अर्को क्याबिनेटबाट जनयुद्ध दिवसको बिदा फिर्ता लिन अल्टिमेटम दिएका छन्। एमाले अध्यक्ष ओलीले हिंसा थालेको दिन दिवस हुन नसक्ने भन्दै अर्को क्याबिनेटबाट फिर्ता नलिए आफूहरूले कदम चाल्ने चेतावनी दिएका छन्। भोज खाऊ नाचगान गर त्यसको लागि छुट्टी भयो, बिदा घोषणा गर्नु भयो। 1 वर्ष मात्र होइन, सधैँका लागि यो बिदा घोषणा मान्ने नहुने अध्यक्ष ओलीको भनाइ रहेको छ।
यसैगरी ओलीले कानून मन्त्री धनराज गुरुङलाई मरेका मान्छेहरूबाट भोट हाल्न लगाएर बुथ कब्जा गरेर चुनाव जितेको आरोप पनि लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोलेका कानून मन्त्री धनराज गुरुङमाथि धाँधली गरेर चुनाव जितेको आरोप लगाएका छन्। चुनाव कसरी भयो मैले भन्नु पर्दैन, कसरी लामो समय लगाएर कानून मन्त्री यसरी छानियो, यो मन्त्री नियुक्तमा किन ढिलाइ भएको रहेछ, छनौटमा किन सकस परेको रहेछ भनेको योग्यता पुगेको मान्छे खोज्नु पर्यो उनको भनाइ रहेको छ। 79% मत कहीँ कतै नखस्ने भन्दै निर्वाचन अधिकृतले नै ज्यान मार्ने धम्की दिएर त्यति धेरै मत खसेको एमाले अध्यक्ष ओलीको जिकिर रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिन फागुन 1 गतेलाई महान दिनको रूपमा लिनुपर्ने बताएका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीले सशस्त्र युद्ध गरेको दिनलाई हिंसाको सुरुवात भएको दिनको रूपमा व्याख्या गरेका थिए। सरकारले उक्त दिनलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएकोमा असन्तुष्टि राख्दै उनले त्यो आफूहरूलाई मान्ने नभएको ओलीको भनाइ रहेको थियो। अध्यक्ष ओलीपछि बोलेका माओवादी केन्द्रका उपमहासचिव शर्माले जनयुद्धकै जगमा राजतन्त्र ढलेको र समानुपातिक समावेशी प्रतिनिधित्व सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्न सफल भएको पनि जिकिर गरेका छन्। यसैगरी शर्माले सभामुख देवराज घिमिरेले सांसदहरूलाई बोल्न दिने समयमा विभेद गरेको आरोप पनि लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामो समय लिएर बोलेको प्रति संकेत गर्दै उनले संसदमा सांसदहरूलाई बोल्न दिने समयबारे विभेद गर्न नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उपमहासचिव शर्माले सार्वभौम सांसदहरूले बोल्ने बेलामा माइक काट्ने काम नगर्न पनि सभामुख घिमिरेको ध्यानाकर्षण गराएका छन्। उनले सबै सांसदहरूले आफ्नो कुरा राख्नुपर्ने भएकाले त्यसमा विभेद गर्न नपाइने बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व प्रधानमन्त्री भन्दैमा जति बोल्न मन लाग्यो त्यति बोल्न पाउने हो र भन्दै प्रश्न गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली करिब 2 घण्टा बोलेका थिए। ओलीलाई उपलब्ध गराइएको समय प्रति आपत्ति जनाउँदै उनले संसदमा अरू सांसद त्यही भाषण मात्र सुन्न आएको हो र भन्दै प्रश्न गरेका छन्। उनले बोल्ने समय दिँदा विचार गर्न समेत सभामुखलाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमा कुनै दृष्टिकोण नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पौडेलले एमाले अध्यक्ष ओलीको सम्बोधनमा कुनै दृष्टिकोण नभएको बताएका छन्। उनले ओली गणतन्त्र विरोधी भएको र आफूहरूले जनयुद्ध गरेकै कारण गणतन्त्र आएको भन्दै जनयुद्धको विरोध गर्नु उपयुक्त नहुने बताएका हुन्। ओलीले संसदमा देवदूतले जस्तो गरी उपदेश दिने गरेको भन्दै उनले टिप्पणी गरेका छन्। ओलीले संसदीय गणितमा आफू अल्पमतमा परेको भावना मात्रै अभिव्यक्ति गर्ने गरेको उल्लेख गरेका छन्। उनले संसदमा एमाले अध्यक्ष ओलीको सम्बोधन आक्रोश बाहेक केही पनि नभएको टिप्पणी गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले मुलुकको ऊर्जा क्षेत्रको विकासलाई प्रभावकारी बनाउने उद्देश्यका साथ विद्युत विधेयक 2080 प्रस्तुत गरिएको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सो विधेयकका सम्बन्धमा सांसद प्रेम सुवालले राखेको जिज्ञासाको जवाफमा मन्त्री बस्नेतले नयाँ संविधानको भावना अनुसार कानूनलाई समय अनुकूल बनाउने र मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि मार्ग प्रशस्त गर्ने लक्ष्यका साथ नयाँ कानून प्रस्ताव गरिएको बताएका छन्। संविधानको भावना र अक्षरलाई सम्मान गर्न सकेनौ भने दुर्घटना हुन जाने उनले उल्लेख गरेका छन्। छलफलका क्रममा कैयन विषयलाई संशोधन गर्न सकिने एवं परिमार्जन गर्न सकिने विश्वास व्यक्त गर्दै उनले संविधान अनुसार नयाँ कानून निर्माण गर्नुपर्ने अवस्थालाई ख्याल गरेर नयाँ विधेयक ल्याइएको बताएका छन्। संविधान अनुसार सरकार निजी र सामुदायिक क्षेत्रको साझेदारीमा आर्थिक प्रणाली चल्ने भएकाले सोही अनुसार सरकार अगाडि बढेको पनि मन्त्री बस्नेतको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउन नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा वाग्लेले मुलुकको अर्थतन्त्र सुधार गर्न उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारको माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्ने बताएका छन्। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मान्ने गरेको बताउँदै उनले जलविद्युतको समग्र हेर्दा कुल उत्पादनमा जम्मा 1% मात्रै योगदान रहेको बताएका छन्। वाग्लेले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणाली सुधार र पुँजीगत खर्चको प्रभावकारिताको बारेमा बनाएको कार्य योजनाको कार्य प्रगतिबारे समितिलाई जानकारी दिनुपर्ने बताएका छन्।
कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतको आदेशले खुकुरी प्रहार आरोपमा पक्राउ परेका श्याम बहादुर सापकोटालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। सापकोटालाई केन्द्रीय कारागार जगन्नाथ देवलमा पठाइएको छ। उनले भदौ 20 गते दिउँसो काठमाडौँ महानगरपालिका 28 भिरकुटी मण्डप स्थित रिपोर्टर्स क्लब बाहिर सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गरेका थिए। क्लबमा साक्षात्कार कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा बोल्न सहमहामन्त्री यादवलाई बोलाइएको थियो। श्यामबहादुर सापकोटा पनि कार्यक्रममा बसेर नेताहरूको भाषण सुनिरहेका थिए। भाषण चित्तबुद्धो नभएको भन्दै उनले खुकुरी प्रहार गरेको बयान प्रहरी समक्ष दिएका थिए। विद्युतीय सिक्रेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्ण बहादुर महरालाई बयान कागज गराएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले महरासँग बयान कागज गराएको जानकारी प्राप्त भएको छ। ब्युरोले तस्कर समूहसँग सम्बन्ध देखिएको भन्दै 13 भदौमा महराका छोरा राहुललाई पक्राउ गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचका क्रममा 29 माघ 2079 मा 2वटा सुटकेस भित्र 73 बट्टामा 730 वटा भेप बरामद भएको थियो। गोदाममा राखिएका बेला त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बा समेतको मिले मोतोमा भेप साटफेट गरेर 9 किलो सुन बिक्री गरिएको पनि खुलासा भएको थियो। यो प्रकरणमा अनुसन्धान गरेर सिआइबीले 27 असार 2080 मा जिल्ला अदालत काठमाडौँ आपराधिक विश्वासघात र संगठित अपराधको कसुरमा अभियोग पत्र दायर गरेको थियो। त्यसमा कृष्ण बहादुर महरा र उनका छोरा राहुलको नाम समेत उल्लेख भएपछि उनीहरूमाथि अनुसन्धान गर्न दबाव बढेको थियो। चौतर्फी दबावपछि सिआइबीले राहुललाई पक्राउ गरेर सुन तस्करी बारे फेरि अनुसन्धान थालेको थियो। दोलखाको सिंगटी र लामा बगरबाट बरामद गरिएको 11 किलो सुन भर्खरै खुलेको चीन नेपाल नाका फलेक बर्डरबाट ल्याइएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। सुन प्रकरणमा एकजना चिनिया नागरिक सहित 10 जनालाई पक्राउ गरेर प्रहरीले संगठित सुन तस्करी मुद्दामा अनुसन्धान पनि गरिरहेको छ। असोज 11 मा पहिलो पटक सिंगटीमा 4 किलो सुन भेटिएको थियो। त्यसपछि बिगु गाउँपालिका 3 स्थित सिंगटीबाट 3 किलो र तेस्रो पटक लामा बगरबाट ढुङ्गामुनि लुकाएर राखेको अवस्थामा थप 4 किलो सुन बरामद भएको थियो। तस्कर समूहले दोलखा र तिब्बत आउजाउ गर्ने फलेक बोर्डर स्थित खोलाबाट तारेर सुन ल्याउने गरेको अनुसन्धानबाट थाहा भएको छ। चीन तर्फबाट डोरीले बाँधेर सुन खोलावारी फाल्ने र नेपालका तर्फका प्रतिनिधिले त्यहाँबाट काठमाडौँ पठाउने गरेको अनुसन्धानबाट खोलेको जिल्ला प्रहरी कार्यालय दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिएका छन्। डीएसपी खड्का भन्छन् खोलावारी ल्याएपछि उनीहरूले आलुको बोरामा लुकाएर लामा बगर तर्फ ल्याइएको भेटिएको छ। 11 किलो सुन आलुको बोराभित्र भेटिएको थियो। बोरा बोकेर आउँदै थिए। बिगु गाउँपालिका 1 घर भएका 19 वर्षीय पेम्बा तमाङ। पेम्बालाई आलुको बोरामा सुन छ भन्ने थाहा थिएन। तस्कर समूहले उनलाई भनेका थिए बोरा लामा बगरसम्म लगिदिनु, त्यस बापत ज्याला आउनेछ। बोरा बोक्ने भरियाको जिम्मा आलुको बोरा गाडी चल्ने ठाउँसम्म लगिदिने मात्रै रहेको थियो। गाडी चल्ने ठाउँबाट चरीकोटसम्म सुन लैजाने जिम्मा चस्मान तमाङ च्याम्बाले लिएका थिए। चस्मान पनि दोलखाकै स्थानीय नागरिक भएको बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रबीचहरूको प्रतिस्पर्धाको शिकार बन्न सक्ने खतरा रहेको बताएका छन्। रापरपाले मंगलबार काठमाडौँमा आयोजना गरेको नेपालको परराष्ट्र नीति विगत वर्तमान र भविष्य विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। उनले वर्तमान सरकारको परराष्ट्र नीतिको कमजोरीको कारण नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थानमा परिणत भइरहेको बताएका छन्। अध्यक्ष लिङदेनले नेपालले देशहरूसँग गरिरहेको सम्बन्ध आफ्नो सत्ता टिकाउनेमा केन्द्रित रहेको आरोप पनि लगाएका छन्। उनले सरकारले छिमेकी देशहरूसँग लिने ऋण सहयोग समेत कमिसन व्यक्ति र पार्टीको लाभसँग गाँसेर लिने गरेको उल्लेख गरेका छन्। उनले विश्व राजनीतिमा आएको बदलाव र भू राजनीतिक परिस्थितिमा नेपाल रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल सामान्य अवस्थामा नभएको बताएका छन्। उनले सत्तारूढ पार्टी र देशका मुख्य पार्टीहरूको विदेश सम्बन्ध राख्नु, सत्ता केन्द्रित र सत्ताको लागि जे पनि सम्झौता गर्ने गरिरहेको आरोप लगाएका छन्। जिल्ला प्रशासन कार्यालयले आमाको नामबाट नागरिकताको प्रमाण पत्र दिन सुरु गरेको छ। मंगलबार भीमसेन थापा गाउँपालिका 1 का मन्जित बानियालाई आमाको नामबाट नागरिकता दिएर वितरण कार्यको थालनी गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिएका छन्। बुबाको पहिचान नखुल्दा 19 वर्षसम्म पनि नागरिकता बनाउन पाएका रहन्छन्। उनले भने आज आमा मन्जु बानियाको नामबाट नागरिकता प्रदान गर्यौं। आवश्यक प्रक्रिया र कागजात पुगेकाहरूले अबका दिनबाट प्रशासनमा आएर आमाको
बाबुआमाको नामबाट नागरिकता बनाउन सक्ने प्रज्ञा भुसालले जानकारी दिएका छन्। बाबुको पहिचान नखुलेकाहरूले मात्र आमाको नामबाट नागरिकता पाउने उनले जानकारी दिएका छन्। छोराले पनि बाबुको पहिचान नभएको भनी लिखित सो घोषणा गरेको हुनुपर्ने प्रज्ञा भुसालले जानकारी दिए। आवश्यक परेको खण्डमा प्रहरी मुचुल्का समेत माग्न सकिने उनको भनाई रहेको छ। सम्बन्धित वडा अध्यक्षले तोकेको जनप्रतिनिधि र नजिकका 2 जना आफन्तको शनाखत समेत अनिवार्य रहेको छ। उम्मेद्वारको कलिस्टर मिलाउनु पर्ने भएपछि एमाले गण्डकीको चुनावी प्रक्रियालाई आज बुधबारको लागि धकेलिएको छ। यसअघि हिजो दिउँसो 3 बजेदेखि 6 बजेसम्म मनोनयन दर्ताको कार्यतालिका रहेकोमा अब आज बुधबार बिहान 7 देखि 9 बजेसम्मको समय दिएको छ। प्रदेश समितिमा महिला, जनजाति, दलित, युवातर्फ कलिस्टरको सेट विभाजनमा गृहकार्य गर्नुपर्ने भएकाले मनोनयन दर्ता बुधबारलाई सारिएको प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले जानकारी दिएका छन्। तर अधिवेशनमा सहभागी प्रतिनिधि भने नेताहरूबीच सहमति जुट्न नसक्दा निर्वाचन प्रक्रिया अगाडि सरेको बताएका छन्। पूर्व न्यायाधीशको घरमा काम गर्दै गरेकी 10 वर्षीय बालिका मुस्कान खातुनलाई उद्धार गरिएको छ। उनलाई काठमाडौँ महानगरपालिका 29 स्थित पूर्व न्यायाधीश अली अकबर मिक्रानीको घरबाट उद्धार गरिएको छ। अली अकबर 5-7 वर्ष अघि उच्च अदालत जनकपुरमा कार्यरत रहेका थिए। सोमबार उनकै घरबाट राष्ट्रिय बाल परिषद, बाल बालिका खोज तलास समन्वय केन्द्र 104, बाल हेल्पलाइन काठमाडौँ महानगरपालिका र स्थानीय प्रहरीसँगै जनप्रतिनिधिको सहयोगमा बालिकालाई उद्धार गरिएको हो। भदौ 9 गते प्राप्त भएको गोप्य सूचनाको आधारमा बालिकालाई उद्धार गर्न सफल भएको राष्ट्रिय बाल अधिकार परिषदका सूचना अधिकारी रामबहादुर चन्दले जानकारी दिएका छन्। उनका अनुसार भदौ 9 गते बाल हेल्पलाइनमा बालिकालाई कुटपिट गरी घरेलु काममा लगाउने गरेको गोप्य सूचना प्राप्त भएको थियो। उक्त सूचना पछ्याउँदै जाँदा पूर्व न्यायाधीशकै घरमा बाल श्रम शोषण गराइएको थाहा पाएपछि उद्धार गरिएको हो। उद्धार गरिएको बालिकालाई बाल परिषदकै निगरानीमा सुरक्षित ठाउँमा राखिएको छ। बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 दफा 3 को उपदफा 1 मा 14 वर्ष उमेर पूरा नभएका बाल बालिकालाई श्रमिकको रूपमा काममा लगाउनु हुँदैन भनी लेखिएको छ। यदि बाल श्रम गरेको पाइएमा निजलाई 3 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। बालिकालाई कामकै लागि राखिएको भन्ने पुष्टि पनि भइसकेको छ, किनकि सोमबार उद्धार टोली पूर्व न्यायाधीशको घरमा पुग्दा बालिका घरको भुइँ पुस्दै गरेको अवस्थामा भेटिएकी थिइन्। सशस्त्र प्रहरी बलले सिराहाबाट करिब 80 लाख बराबरको लत्ता कपडा बरामद गरेको छ। सिराहा नगरपालिका 18 स्थित तारापट्टीबाट मंगलबार सशस्त्र प्रहरीले करिब 80 लाख रुपियाँ बराबरको लत्ता कपडा बरामद गरेको हो। भारतबाट अवैध रूपले ल्याएर लुकाएर राखेको भन्ने सूचना प्रहरीले पाएको थियो। सूचनाको आधारमा खटिएको प्रहरी बलले भन्सार छलीका सामान बरामद गरेको सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। 78 पोका लत्ता कपडा बरामद गरिएको छ। स्थानीय वासी 3वटा गाई गोठमा टहरामा लुकाएर राखेको अवस्थामा बरामद भएको हो। पछिल्लो समय नजिकिएको चाडपर्वलाई लक्षित गर्दै अवैध गतिविधि र तस्करी बढ्न सक्ने सम्भावनालाई मध्यनजरमा राख्दै प्रहरी परिचालन गरिएको डीएसपी थापाले जानकारी दिएका छन्। बरामद लत्ता कपडा आवश्यक अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दशैंको टीकाको साइत सार्वजनिक गरेको छ, जस अनुसार विजय दशमीको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 मा रहेको छ। यस वर्षको बडा दशैं अर्थात् दुर्गा पक्षको सुरुवात भने असोज 28 गते आइतबार हुनेछ, जसलाई नवरात्र पनि भन्ने गरिन्छ। त्यस दिन बिहान 11:29 मा घट स्थापना गर्ने साइत रहेको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। कार्तिक 7 गते विजय दशमीको दिन बिहान 10:37 बजे देवी विसर्जनको साइत रहेको छ। देवी विसर्जन सकेपछि दुर्गाको प्रसाद ग्रहण गर्न दिनैभरि कुनै बाधा नभए पनि साइत खोज्नका लागि बिहान 11:02 को साइत दिएको समितिले जानकारी दिएको छ। गत साउन महिनामा अधिक मास परेको कारण यस वर्ष असोज अन्तिमदेखि नेपालीको महान पर्व बडा दशैं सुरु हुँदैछ। कार्तिक पहिलो साता बडा दशैंको मुख्य दिन अर्थात् विजया दशमी परेको छ। कार्तिक 11 गते कोजाग्रत पूर्णिमा मनाएपछि 15 दिन लामो बडा दशैं पर्व समाप्त हुने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक परीक्षा कार्यतालिका सार्वजनिक गरेको छ। बोर्डले आगामी वैशाखमा परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। बोर्डले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गर्दै कक्षा 12 को वार्षिक परीक्षा 2081 को वैशाख पहिलो हप्तादेखि सञ्चालन गर्ने जानकारी दिएको छ। परीक्षाको नतिजा प्रकाशित भएको 45 दिन भित्रमा पूरक परीक्षा गर्ने बोर्डको कार्यतालिका रहेको छ। नतिजा भने 2081 को साउन तेस्रो साता भित्र सार्वजनिक गर्ने योजना
रहेको छ। त्यस्तै कक्षा 11 को परीक्षा विद्यालयहरूले 2081 को जेठ पहिलो हप्तामा गर्नुपर्ने जानकारी दिएको छ। पहिरो खसेर अवरुद्ध भएको बेनी जोमसोम सडक खुलेको छ। मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसोम सडक खण्डको विभिन्न ठाउँमा खसेको पहिरो पन्छाएपछि सडक हिजो मंगलबार साँझदेखि सञ्चालनमा आएको छ। सोमबारदेखि परेको अविरल वर्षसँगै सडक माथिबाट खसेको पहिरोले बेनी जोमसोम सडक खण्डको म्याग्दी खण्ड पूर्ण रूपमा अवरुद्ध रहेको थियो। पहिरोको कारण म्याग्दीको रघुगङ्गा गाउँपालिका 2, बैसरी, कुलौटे, अन्नपूर्ण 2, नैनी बगर र 3 नम्बर वडा दानाको गुइठेमा अवरुद्ध सडक पहिरो पछि खुलाइएको छ। बेनी जोमसोम कोरला सडक योजनाको डोजर र प्राविधिक सहितको जनशक्ति परिचालन गरी पहिरो पन्छाइएको म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुमारले जानकारी दिएका छन्। सडक खुलेसँगै बीच बाटोमा रोकिएका गाडी गन्तव्यतर्फ लागेका छन्। बाटो अवरुद्ध हुँदा पर्यटक मुस्ताङको कागबेनीमा 16 श्राद्ध र मुक्तिनाथ दर्शन गर्न जाने तीर्थयात्री समस्यामा परेका थिए। भारतले रक्सोल काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन अनुसार 5 वर्षभित्र रेलमार्ग तयार गरी नेपाललाई बुझाइसक्ने लक्ष्य राखेको छ। नेपालको तर्फबाट सबै प्रक्रिया पूरा भएमा सन् 2024 देखि पहिलो चरणको काम सुरु गर्ने बताइएको छ। भारतको कोकण रेलवे कम्पनीले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन अनुसार 4000 करोड भारतीय रुपियाँमा 5 वर्षभित्र सो रेलमार्ग तयार गरेर नेपाललाई सुम्पिनेछ। नेपाल स्थित भारतीय दूतावासका एक अधिकारीका अनुसार रक्सोलदेखि काठमाडौँसम्म रेलवे लाइनको दूरी 170.46 किलोमिटर रहेको छ। त्यसमा रक्सौलदेखि शिखरपुरसम्म सिंगल लाइन हुनेछ भने शिखरपुरदेखि काठमाडौँसम्म डबल लाइन हुने पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।